BMW अपराध रुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानूनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा घट्ने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास, समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, म गोपाल पाठक। दर्शकहरू, आज हामी तपाईँहरूमाझ गुल्मी जिल्लामा भएको एक घटना लिएर आएका छौँ। गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लाम चौरमा पुस 17 गते बिहिबार साँझ 5 बजेतिर एक आवाज सुनियो। गुहार गुहार मलाई नमार, आवाज पछ्याउँदै एक छिमेकी उक्त स्थानमा पुग्दा उनले 76 वर्षीय कौशल्या बिक रक्ताम्य अवस्थामा भएको भेटाइन्। पानी झमझम परिरहेको थियो, त्यस पछाडि के भयो हेर्नुहोस् यो रिपोर्ट। मिति 2076 पुस 17 गते, स्थान इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लाम चौर, समय साँझ 5:30 बजेतिर। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लाम चौर तल्लो सिमपाटाको सुन्दर बस्ती, सधैँ सुनसानमा हराइरहेको हुन्छ यो बस्ती। बस्तीको चारैतिर जङ्गल छन्। दर्लाम चौरको सुनसान गाउँमा पुस 17 गते साँझ करिब 5:30 बजेतिरको कुरा हो। आवाज सुनियो मलाई नमार, गुहार गुहार। स्थानीय 40 वर्षीय मसुरा नेपालीले यी दुई शब्द सुनिन्। उनले सुनेका यी दुई शब्द अरू कसैका नभई 76 वर्षीय कौशिला बिकको थियो। हतारिँदै छिमेकी बिकको घरमा पुगिन्। रक्ताम्य अवस्था, अनुहार र टाउकोमा चोट, मन भाव बिहल भयो। मसुराले सबभन्दा पहिले घरभित्र रहेकी कान्छी बुहारी देवीलाई बोलाइन्। त्यसपछि गाउँका सबै मान्छे जम्मा भए। गोठमा गोरु फुकेको र गोरु बाँध्ने ठाउँ पछाडि उनी लडेकोले केहीले गोरुले हानेर लडाएको आकलन गरे, तर धेरैले यो कुरा पत्याएनन्। मैले त त्यही बाहिर निक्लिएको थिएँ, अँधेरो भयो थियो, त्यहाँबाट ए बा मलाई नहाना भन्नु, यसमा हेरेर त्यहाँबाट भन्नु, त्यहाँबाट म दुगुर्दै आउँदाखेरि तिनी बाहिर निक्लिन्। को निस्क्यो बाहिर? कान्छी बुहारी। हजुर। त्यहाँबाट म बाहिर निक्लिएपछि तिनी बाहिर निक्लिएपछि तिनी अघि तिनी आइन्, म पछि आएँ। हजुर। त्यहाँबाट यहाँ तिनी म भित्र भन्नु भित्र हुन्थ्यो, यत्रो गोठा हो छ। त्यहाँबाट हामी आउँदाखेरि त्यहीँ खुरी खेलेर त्यहाँ रगत पोखरा डुब्नु त हामी देखेको कुरो, त्यति मान्छे अब केही पनि देखेँ, गोरु फुका थियो, केही पनि देखेन। सुरुमा घटना अनुसन्धान भन्दा उपचारलाई प्राथमिकता राखेर उपचारका लागि तम्घास लगियो। तम्घासमा सम्भव नभएपछि पाल्पा रिफर गरियो। पाल्पामा पनि उपचार सम्भव नभएपछि बुटोल रिफर गरियो। तर बुटोल लैजाने रकम अभाव भयो। परियालले कौशिलालाई पुनः तम्घासले अन्तत भाडा उठाएर भए पनि बुटोल लैजाने भनियो, तर कौशिलाको ज्यान गयो। म यति बेला जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 दर्लाम चौर स्थित तल्लो सिमपानीमा छु, जहाँ यही पौषको 17 गते साँझतिर एउटा घटना घटेको थियो कि आफ्नै दुई बुहारीले हानेर सासुको निधन भएको थियो, तर घटनालाई सुरुमा गोरुले हानेर मारिएको भनेर बाहिर ल्याइएको थियो, यद्यपि वास्तविकता अलि फरक रहेछ। खास यो घटना घट्नुको कारण के हो, घटना कसरी घट्यो, के साँच्चै गोरुले नै हानेर ती वृद्धको निधन भएको हो त भन्ने सन्दर्भमा आज हामी यहीँ स्थलगत रिपोर्टिङमा आई त्यो खोतल्ने प्रयास गरेका छौँ। म तपाईँहरूलाई सुरुमा त्यो गोरुले हानेको अथवा ती वृद्धलाई हान्ने भनेको गोरु चाहिँ कुन हो म देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो गोरु हो, मैले यहाँ स्थानीयमा बुझेअनुसार यो गोरुले हान्ने त्यस्तो केही पनि गर्दैन। घाइते सासु लिएर बुहारी देवी उपचारका लागि तम्घास आएकी थिइन्। अस्पतालमा गोरुले हानेको भनिए पनि डाक्टर र अन्य कसैले पत्याएनन्। अनि स्थानीयले दुई बुहारी लक्ष्मी र देवीमाथि शङ्का गर्न थाले। बुहारी लक्ष्मीसँग पनि उनको बेला बेला झगडा परिरहन्थ्यो। 7 वर्ष पहिले पनि देवीले सासु ससुराको खानामा विष राखेर पकाएकी थिइन्। संयोगले बिमारी परे पनि त्यति बेला उनीहरू बाँचे। त्यो बेलादेखि नै देवी सासु ससुरासँग एउटै घरमा छुट्टिएर बस्दै आएकी थिइन्।
केही महिना पहिले पनि देवीले सासूलाई भनेर लडाएको छिमेकी बताउँछन्। त्यति मात्र होइन, सासु बुहारीको झगडा कौशिला र देवीको घरमा सामान्य जस्तै थियो। के हुन्छ मैले सुनेको कुरा हो, एकदम भाउजूलाई त्यहाँ हानेर पल्टै पनि भन्नुहुन्थ्यो, तर यिनीको झट्का त अब छोरालाई पनि आफ्ना लोनलाई पनि अनेत्र कुरामा परेशान जो गरियो, सबैलाई थाहा छ। आगोलाई भयो यहाँ एकपटक, एक फेर विस्फोट भयो, यिनी कुरा मैले सुनेको थाहा पाएको कुरा हो। अन्यत्र कुरा हामीले त्यो हानेको मारेको देखेन, तर शङ्ख पाएकै यिनीमाथि लाग्छ सर। त्यसै क्रममा मृतक कौशिलाका श्रीमान शेरबहादुरले घटना सम्बन्धमा सत्य तथ्य छानबिन गरिपाऊ भनी जिल्ला प्रहरी कार्यालय गुल्मीमा उजुरी दिए। त्यसपछि प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको थियो। हो दर्शकहरू, गोठमा कौशिला बिक रगताम्मे अनि अचेत अवस्थामा थिइन्। सँगै गोरुको दाम्लो फुस्किएको थियो। बुहारीहरू भन्दै थिए गोरुले हानेर सासुको यो अवस्था भयो। तर वृद्धाको अवस्था देख्दा स्थानीयले पत्याउन सकेनन् कि गोरुले हानेर वृद्धाको यो हालत भयो होला भनेर। कौशिल्या र बुहारी बीच पहिलादेखि नै राम्रो सम्बन्ध थिएन। केही वर्ष पहिला बुहारीले खानामा विष मिसाएर दिएको घटना पनि स्थानीयमा ताजै थियो। कौशिल्याका श्रीमानले घटनाको तथ्य सत्य छानबिन गर्न प्रहरीकोमा उजुरी दिएसँगै अनुसन्धानमा अग्रसर प्रहरीले के गरे त सार्वजनिक हेर्नुहोस् यो रिपोर्ट। पहिले हुने सासुबुहारी बीचका घटनाले स्थानीयले बुहारी देवीमाथि हत्यामा संलग्न भएको आशंका गरेका हुन्। प्रहरीले पनि शेरबहादुरको निवेदनका आधारमा कौशिलाकी बुहारी देवीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्यो। देवीको बयानको क्रममा लक्ष्मीको पनि नाम जोडिन आएपछि प्रहरीले लक्ष्मीलाई पनि नियन्त्रणमा लिई अनुसन्धान गर्ने बाटो खुल्यो। अनुसन्धान क्रममा घाइतेसँगै आएकी उनकी बुहारी देवी र लक्ष्मीका कुरा बाजिए। प्रहरीले दुवैजनालाई शङ्काको घेरामा राखेको छ। 2076 साल 9 महिना 17 गते इस्मा गाउँपालिका वार्ड नम्बर 3 सिमपानी अलैँची बस्ने वर्ष 76 कौशिला बिका चाहिँ टाउकोमा चोट लागेर हाम्रो यहीँ तम्बास जिल्ला अस्पतालमा उपचारको लागि ल्याएको थियो र उपचारको क्रममा चाहिँ उहाँको चोट चाहिँ गोरुले हानेर बेहोस भएको भन्ने कुरो खुल्यो र त्यहाँको ड्युटीवालाले हामीलाई खबर गर्यो र उहाँ अचेत अवस्थामा भइसकेपछि थप उपचारको लागि पाल्पा हुँदै बुटोल पठायो र चोटको प्रकृति हेर्दा अलिकति शङ्कास्पद लागेर हामीले थप अनुसन्धान टोली घटनास्थलतर्फ पठाउँदाखेरि चाहिँ पछि निजको चाहिँ उपचारको क्रममा बुटोलमा नै मृत्यु भयो। स्थानीय र प्रहरीको भनाइलाई आधार मान्ने हो भने सोही दिन दिउँसो तत्कालीन खाइते र कौशिलाकी आफ्नै कान्छी बुहारी देवी तथा जेठाजुकी कान्छी बुहारी लक्ष्मीले सासु कौशिलाको हत्या गर्ने र गहना लुट्ने योजना बनाउँछन्। योजना अनुसार लक्ष्मीले गोरु फुकाइन् र चिरपट दाउरो लिएर लुकेर बसिन्। देवीले गोरु फुकेको जानकारी सासुलाई गराउँछिन्। फुकेको गोरु समाउन कौशिला जाँदा चिरपट दाउराले हानेर भुइँमा लडाउँछिन्। देवीले चाहिँ कोही मानिस आउला भनेर बाटोतिर हेर्छिन्। कोही नआएपछि उनीहरूलाई पनि गहना लुट्ने समय मिल्यो अनि बुलाकी माडवारी लगायतका गहना दुवै मिलेर लुट्छन्। कौशिलाको ज्यान गएको ठहरपछि लक्ष्मी आफ्नै घरतिर लाग्छिन् भने देवी थाहा नपाएझै गरी घरभित्र बस्छिन्। अन्तत देवीलाई पनि छिमेकी मसुराले खबर गरेपछि मात्र उनले सासु लडेको देखेको नाटक गरिन्। मृतक कौशिलाकी जेठाजुकी बुहारी लक्ष्मी पनि मदिरा पिउँछिन्। मदिरा सेवन गरेका बेला उग्र स्वभावमा उत्रने गर्थिन्। घटना भएका दिन लक्ष्मीले मदिरा सेवन गरेकी हुन्छिन्। सासुको हत्या गरी गहना लुट्ने योजना निर्माणमा मदिराले साथ दिएको आशंका पनि छ। पाँच छ फेरासम्म अब पुलिस गर्ने अब गोसाउँलाई लाने कुटाउने पिटाउने गर्थी अतिखेर अब मैले कति हप्लाउँथेँ कति कति के गर्थेँ
अब त्यसले हक लगाएर पनि मानिदिन्थे। अब यहाँ पनि अब विराम भयो, आगो लागि भयो, निसा पानी खाँदाखेरि हामीले तेल त निसा पानी पनि खान्न थि, माथिले निसा पानी खान्थे, निसा पानी खाँदाखेरि नि यस्तरी निसा पानी नखा, मैला मान्छे भएर किन निसा पानी खान्छेस्, किन यस्तरी हिँड्छेस् भनेर भन्थे। अन्तत दुवै बुहारीकै मिले मतोमै कौशिलाको हत्या भएको प्रहरीको निष्कर्ष छ। एकातिर मदिराको नसा अनि दिनहुँको किचलो, मदिरा सेवनपछि उडेको होस हवासका बीच दुई बुहारीले गहना लुट्ने योजना बनाएको प्रहरी सामु स्वीकारेका छन्। अन्तत दुई बुहारीकै मिलेमतोमा कौशल्याको हत्या भएको प्रहरीको पनि निष्कर्ष छ। योजना यति डरलाग्दो बनाइएको थियो कि सबै आपराधिक कर्म आफूले गरेर दोष जति सबै बेजवान जनावर माथि थुपारिदिने अनि आफू पन्छने। त्यसो त गुल्मी प्रहरीले दुईटै बुहारीलाई हत्या अभियोगमा नियन्त्रणमा लिई सार्वजनिक गरिसकेको छ। मृतकले लगाएको गहना हराएको केही दिनपछि गोठमा नै फेला परेको छ। गहना लुट्नकै लागि हत्या गरिएको थियो भने गहना गुइठा मुनि कसले लुकायो, अनि दोष लगाइएको गोरुको सिङमा कसले रातो पोत्यो र किन पोत्यो? प्रहरी अहिले यसै विषयमा सूक्ष्म अनुसन्धानमा केन्द्रित छ। घटना भएको एक साता पुग्न आँटिसक्यो। घटना प्रकृति पहिलेदेखि नै सासु बुहारीको पारिवारिक विचलन तथा शेर बहादुरको उजुरीका आधारमा प्रहरीले दुई बुहारीलाई पक्राउ गर्यो, तर अझै केही तथ्य खुल्न बाँकी छन्। एक घटना भएको केही दिनपछि मात्र गहना भेटिनु, घटना पुस 17 गते भएको हो। गहना पनि उति बेलै चोरी भयो, तर चोरी भएको गहना केही दिनपछि फेला पर्यो, त्यो पनि गोबरको गुइँठाले आधा पुरिएको र आधा बाहिर देखिने गरी। यदि कसैले गुइँठा कुल्चेको वा मिचेको भए पनि गहनाको पुरै भाग गुइँठा मुनि लुकाइएको भए पनि ती गहना फेला पर्ने थिएनन्। अर्को कुरा, बुहारीले नै हत्या गरेको भए गहना घरमा नलगे किन गोबर मुनि राखे त? अनि गुइँठा मुनि गहना कसले त्यसरी मिलाएर राख्यो? दुई, गोरुको सिङमा रातो रङ। घटनाको केही दिनपछि गोरुको सिङको फेदमा रगतको नमुनाको रूपमा रातो रङ लगाइएको छ। यदि गोरुले नै हानेको भए रगत सिङको टुप्पोमा लाग्नुपर्ने अनि यतिका दिनसम्म रगत मेटिनुपर्ने। सिङमा लगाएको त्यो रङ रगत नभई महिलाले हातको नङमा प्रयोग गर्ने नङ पालिस हो। प्रारम्भिक अनुमानमा घटना लुकाउन र गोरुले नै हानेर निधन भएको गराउन रङ लगाइएको अनुमान छ। तर आरोपितहरूले गल्ती स्वीकार गरिसकेको अवस्थामा घटना लुकाउने अवस्था छैन, तर गोरुको सिङमा नङ पालिसको रङ कसले र किन लगायो? घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। वर्ष 23 देवी बिग, वर्ष 28 लक्ष्मी बिकले गहना खोज्ने योजना बनाए। गोठमा नि गोठमा एकजना चाहिँ गोठमा लुकेर बस्ने, घरभित्र भएको आमालाई चाहिँ गोठमा गोरु फुकेको छ भनेर भन्ने देवी बिगले र लक्ष्मी बिगले चाहिँ गोरु फुकाइसकेपछि आमा चाहिँ गोरु पार्न जाँदाखेरि लक्ष्मी बिगले चाहिँ कुटपिट गर्ने र गहना खोज्ने भन्ने जस्तो प्लान बनाएको हुन्छ। र सोही मुताबिक तिनीहरूले लक्ष्मी बिग चाहिँ गोरु फुकाइदिन्छ र देवी बिगलाई चाहिँ सासु आमालाई ल गोरु फुकेछ आमा गोरु पार्न जानुस् भनेर भनिसकेपछि लक्ष्मी बिग लुकेर बसेर लट्ठी लिएर बसिरहेको हुन्छ। त्यही लट्ठीले चाहिँ गोरु बाँध्ने क्रममा चाहिँ कौशिला बिगलाई प्रहार गर्छ र प्रहार गरिसकेपछि उहाँ त्यहीँ बेहोस हुन्छ। बेहोस भएपछि उपचारको लागि ल्याएर उहाँको मृत्यु भएको हालसम्मको घटना चाहिँ यसरी खुल्न भएको छ। अनुसन्धान गर्छ उत्तर आउन बाँकी यी दुई प्रश्नले पनि यो घटनामा दुई बुहारी बाहेक अन्य व्यक्तिको पनि संलग्नता छ कि भन्ने आशंका गर्न सकिन्छ। उता कौशिलाका श्रीमानले दुई बुहारीलाई कडाभन्दा कडा कारवाही माग गरेका छन्। उहाँबाट गन्केर आउँदाखेरि यहाँ यसै ठाउँमा मैले घर त आएँ, त्यहाँबाट खुनको ताली देख्दाखेरि यो बाँच्छ कि बचाउन सकिन्छ कि भनेर जुरुको उठाएर उठ्यो, त्यहाँबाट गाडी मगाएर गाडीमा ल्याएर उठाएर हिँडेँ। हिँडेपछि हाम्रो
इस्मा गाउँपालिकाको नजिकै हाम्रो स्वास्थ्य चौकी पर्छ, त्यस्तै स्वास्थ्य चौकीमा लगेर उ गर्दाखेरि यहाँ सक्दिनँ र तमास लान लैजानु भनेर तमास पुऱ्याएँ। बुढीको दोष कोही पनि मैले देखेको थिइनँ, आजसम्म छिमेकले पनि देखेको छैन, कल झगडा गर्ने यताउति गर्ने होइन। यसलाई मलाई शङ्खा यसै यिनै बुहारीमाथि कारवाही गरिदिएर मेरो बुढीको ज्यानको ठाउँमा ज्यानै ल्याइदिए पनि म खुसी राजी छु। ऊ म अन्यायमा परेँ। प्रहरीले गुल्मीमा राम्रो काम गरेको छ, तर केही यस्ता घटनाले प्रहरीले प्रदान गर्ने शान्ति सुरक्षामाथि प्रश्न उठेको छ। पछिल्लो समय यस्ता अमानवीय घटना बढ्नुले समाजलाई नै त्रसित बनाइरहेको छ। सदाई र अकल्पनीय घटनाहरू नघटुन् भन्नका लागि शिक्षाको विकास हुनुपर्छ। मान्छे शिक्षित र सभ्य भयो भने मात्रै परिवर्तन आउँछ। यो असभ्य अशिक्षित मान्छेहरूमा सासुबुहारीको घर परिवारको आन्तरिक घरायसी झगडाको कारणले यस्ता घटनाहरू घट्छन् र यो घटना घट्नुको कारणको पछाडि सासुबुहारीको पहिल्यैदेखिको झगडा, उनीहरूको मिलोमेटो नहुनु, पूर्वाग्रही भावना राख्नु हामीलाई चाहिँ त्यही लाग्छ। गुल्मीमा दुई बुहारी मिलेर सासुको हत्याको घटनाले पछिल्लो समय नेपाली समाज कता जाँदैछ भन्ने प्रश्न खडा गरेको छ। 76 वर्षीय वृद्धाको हत्याले परिवार शोकमा छ यतिखेर। आफन्तकै संलग्नतामा भएको यस्तो घटनाले समाज सशङ्कित भएको छ, आफ्नाहरूमाथिकै विश्वास टुटेको छ। यद्यपि कौशल्य हत्या प्रकरणमा अनुत्तरित केही प्रसङ्गले भने घटनामा दुई बुहारी बाहेक अन्य व्यक्तिको पनि संलग्नता छ कि भन्ने शङ्का उब्जाइदिएको छ। पछिल्लो समय पारिवारिक आपराधिक घटना बढ्दै जाँदा समाज आक्रान्त बन्दै गएको छ। परिवारका सदस्य नै परिवारको लागि घातक बन्दै गएको अहिलेको अवस्थामा समाज सुरक्षित कसरी बनाउने भन्ने प्रश्न नै गम्भीर चुनौती देखिएको छ। घटनापछि प्रहरीले गर्ने अनुसन्धान र दोषीमाथिको कानुनी कारवाही एकातिर छ, तर घटना हुनै नदिन सचेत कसरी बन्ने भन्ने प्रश्न पनि उब्जिएको छ। यति बेला आवश्यक परामर्श र असहज र आपराधिक परिस्थितिको अवस्था महसुस भए प्रहरीलाई खबर पो गर्ने हो कि? अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।